नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा हामी चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय महानुभावहरू, आज म यहाँहरूलाई ज्योतिष शास्त्र अन्तर्गत लक्ष्मी प्राप्ति कसरी गर्न सकिन्छ र लक्ष्मी किन अत्यन्तै चलायमान रहेकी छन् र लक्ष्मीको साधना र लक्ष्मीको आराधना, जहाँ आर्थिक उन्नति, प्रगति र आर्थिक समृद्धिको वातावरणहरूलाई कसरी निर्माण गर्न सकिन्छ, कुन ग्रहको बल प्रभावको कारणले गर्दाखेरि लक्ष्मी प्राप्त गर्न सकिन्छ, दर्शकवृन्द म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरूलाई सर्वविदित छ जुन कि लक्ष्मी भनेको श्री, सम्पत्ति, ऐश्वर्यलाई नै हामीले सजिलो भाषामा लक्ष्मी भनेर भन्दछौँ। स्वयं भगवान श्रीविष्णुको अर्धाङ्गिनीको रूपमा अर्थात् भगवान श्रीविष्णुले आफ्नो जुन कि माताका रूपमा पनि मान्नुभएको छ। योभन्दा अतिशयोक्ति नहोला पनि, किन भन्नुहुन्छ भने उहाँले स्वयं मातृत्व रूपमा नै मान्नुभएको छ। स्वयं रामचन्द्र भगवानले पनि मातृत्व रूपमा नै राख्नुभएको कारणले गर्दाखेरि वेद, पुराण, उपनिषदहरू र वेदले ती वाङ्मयहरूले तपाईँ हामीलाई प्रतिपादित गरेको छ। तसर्थ जुन कि भगवानले पनि आफ्ना कार्यहरूलाई प्रतिपादित गर्नलाई त्रिदेवको रूपमा ब्रह्मा, विष्णु र महेशको रूपमा प्राकट्य हुनुभएको छ। तसर्थ त्यो प्राकट्यताको सँगसँगै दर्शकवृन्द तपाईँ हामीले प्राप्त गर्ने, तपाईँ हामीले साधना र आराधना गर्ने लक्ष्मी नै हो। र लक्ष्मीलाई विशेष गरेर ग्रह गोचर अन्तर्गत अत्यन्तै चलायमान लक्ष्मीको रूपमा पनि मानिन्छ र आर्थिक पाटो हेर्नको लागि विशेष तीनवटा ग्रहहरूको बढी बल प्रभाव रहन्छ। नम्बर 1 बुध ग्रह, दोस्रो ग्रहको रूपमा बृहस्पति र तेस्रो शुक्रको ग्रहको रूपमा पनि रहेको कारणले गर्दा जसको कुण्डलीमा बृहस्पति उच्च या स्वगृही, त्यसै गरी शुक्र स्वगृही या उच्च या भाग्येश स्थानमा बस्या या भाग्येश स्थानमै कुनै पनि ग्रहको तीनवटा ग्रहहरूमध्येको दृष्टि परेको छ या बुध त्यसै गरी रहेको छ यदि भन्ने नै श्री योग, श्री लक्ष्मी योग भनेर जान्छ दर्शकवृन्द। तसर्थ यी योगहरूको क्रमको कारणले गर्दा थोरै दुःख गरेर पनि मान्छेहरूले धेरै चिजहरूलाई प्राप्त गर्न सकेको अवस्थाहरू पनि देखिन्छ भने कतिपय व्यक्तिहरूले धेरै चिज गरेर पनि थोरै चिजहरू प्राप्त गरेको अवस्थाहरू पनि पाइएको छ। तसर्थ त्यस्ता विषयवस्तुहरूमा भने आफ्नो जन्मदाको साइत र आफ्नो जन्मदाको क्रमको पक्षको कारणले गर्दाखेरि पनि त्यो खालको अप्ठ्यारा पक्ष र त्यो खालको पीडाका पक्षहरू नरहला भन्न सकिँदैन। र दर्शकवृन्द जहिले पनि हाम्रो कर्म पनि त्यस्तै प्रकृति र त्यस्तै वातावरणको हुनुपर्छ भनेर हामीले यहाँलाई पनि बिन्ती गर्छौँ। किन भन्नुहुन्छ भने हाम्रो कर्मको क्रम जुन रहेको छ त्यो कार्यहरू पनि त्यस्तै शुद्धताको र त्यस्तै प्रकृतिको र त्यस्तै वातावरणको र त्यही हिसाबको हुनुपर्ने आवश्यकताहरू पनि महसुस गरिएको छ। त्यो महसुसता सँगसँगै आदरणीय महानुभावहरू हर हमेसा त्यस्ता विषयवस्तुहरूबाट भने यदि अगाडि बढ्न सक्यौँ, त्यस्ता विषयवस्तुहरूबाट हामी पछि परेनौँ भने आर्थिक उन्नति, प्रगति र समृद्धि अवश्य पनि रहन्छ। तसर्थ लक्ष्मी जुन कि तपाईँ हामीले दुःख गर्दछौँ, सङ्घर्ष गर्दछौँ र अति बढी मेहनत पनि गर्दछौँ, तर आउन चाहिँ आउने हो, तर के विषयमा दौडेर जान्छन् र अनि मानवहरूको धर्म पनि एउटा अनौठो रहेको छ। यहाँहरूलाई सर्वविदित छ अरू कुनै पनि वनस्पतिदेखि लिएर कुनै पनि अरू स्थावर या जङ्गम जति पनि रहेका छन् ती विषयवस्तुहरूले कहिल्यै पनि दर्शकवृन्द पैसाको खाँचोको महसुस र पैसा चाहिएको आवश्यकता महसुस कहिले पनि तपाईँ हामीले देखेका छैनौँ। केवल मानवहरूलाई मात्रै त्यो पक्ष र त्यो परिस्थितिहरूमा भने रहेको अवस्था र परिस्थितिहरू पनि रहेका छन्। तसर्थ मानवको पक्षमा ती विषयवस्तुहरूबाट हामीले हृदयङ्गम गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने हर हमेसा दर्शकवृन्द मानवलाई नै पैसाको आवश्यकता छ। मानव पैसा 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 भन्छ, तर पैसा केही पनि होइन, तर पैसा सर्वस्व पनि हो। जसलाई हामीले चलाउन जान्यौँ, जसलाई हामीले तपाईँको चाहिँ मनन गर्न सक्यौँ, जसलाई हामीले चिन्तन गर्न सक्यौँ, जसलाई हामीले बुझ्न सक्यौँ भने नै त्यो मानवताको पक्षको त्यो पैसा रहन्छ। पैसाले कतिको ज्यान गएको अवस्था पनि रहेको छ। तसर्थ तर आएको चिजलाई सञ्चित गरौँ दर्शकवृन्द। केही समय केही भुलुक्क कमाइयो भन्दैमा
तपाईँ हामीले यदि फेरि त्यही विषयलाई अनादर गर्न थाल्यौँ, त्यस्तै विषयवस्तुहरूबाट कतै तलमाथि र अप्ठ्यारा पक्ष परिस्थितिहरूमा पुग्न लाग्यौँ भने अवश्य पनि त्यो दुःख भएर जान्छ, अवश्य पनि त्यो पीडा भएर जान्छ, अवश्य पनि त्यो गाह्रो भएर जान्छ। अर्थात् त्यो समस्याका खातिरहरू बनेर जाने खालको अवस्था र परिस्थितिहरू पनि बनेर जान्छन्। त्यो भएको कारणले गर्दाखेरि महानुभावहरू लक्ष्मी प्राप्तिको लागि प्रथमतः घरको शुद्धिकरण अर्थात् शुद्धता हुनु पर्यो। कुबेरको वासस्थान उत्तरतर्फ दिनु पर्यो र अनि साथसाथै त्यो उत्तरतर्फ माता महालक्ष्मीको ओम महालक्ष्मी च विद्महे विष्णु प्रियाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। अर्थात् यो मन्त्रलाई यहाँले दैनिक 108 पटक जप गरेर मनलाई शुद्धता गर्नु पर्यो। दर्शकवृन्द, लक्ष्मीलाई फकाउनु पर्यो, लक्ष्मीलाई तपाईँको आह्वान गर्नु पर्यो र एवं क्रम कमलगट्टाको मालामा यी मन्त्रहरूलाई यदि हामीले जप गऱ्यौँ, यी मन्त्रहरूलाई हामीले अगाडि बढायौँ भने अवश्य पनि सरल र सहज र अन्य पक्ष र अन्य परिस्थितिहरूबाट भने सरलता अवश्य पनि प्राप्त भएर जान्छ। त्यो अवस्था, त्यो परिस्थिति र त्यो वातावरणको क्रम जुन रहेको छ, त्यो वातावरणीय क्रमको पक्षमा समस्याहरू भने अवश्य पनि रहँदैनन्। दर्शकवृन्द, र जहाँ हामीले आर्थिक पक्षहरू सबल भयो त्यसको दुरुपयोगता भने मानवले कहिले पनि गर्नु हुँदैन। हिंसा, मदिरापान, अन्याय, अत्याचारमा यदि यस्ता पैसाहरू खर्च गर्न थाल्यौँ अर्थात् यो लक्ष्मीलाई हामीले दुरुपयोग गर्न थाल्यौँ भने त्यहीबाट हाम्रो उल्टो गिन्तीहरू सुरु हुन थाल्छन्। दर्शकवृन्द, त्यो उल्टो गिन्ती जब सुरु हुँदै जान्छ त्यो बिस्तारै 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 वर्षौँ लाग्न सक्छ। त्यहाँबाट पाउने सकारात्मक पक्षहरू भने ठप्प बन्द हुन्छन्। मानवलाई जहिले पनि जीवनको सुखद पक्ष, शान्ति पक्ष, समृद्धिको पक्ष भनेको जीवनमा एकपटक मात्रै आउँछ। ग्रहको क्रम पनि त्यही नै हो। पृथ्वी नाम गरेको जुन तत्त्व जुन रहेको छ त्यो तत्त्वले घुम्दाखेरिको अवस्थामा, ग्रहहरूले परिभ्रमित गर्दाखेरिको अवस्थामा र पृथ्वीबाटै पाउने इनर्जीहरू खाद्यदेखि लिएर सारा सम्पूर्ण चिजहरूको पक्षमा त्यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष र परिस्थितिहरूलाई हृदयङ्गम गर्दा विचार पुर्याउनु पर्ने विषयवस्तुहरू भने महत्त्वपूर्ण भूमिका निभाउँदछन्। त्यो महत्त्वपूर्ण भूमिका निभाउँदाखेरिको अवस्था र परिस्थितिहरूमा यदि हामी यो विषयवस्तुहरूमा अगाडि बढ्न सकेनौँ, यो विषयवस्तुहरूलाई हामीले हृदयङ्गम गर्न सकेनौँ भने दुःखको पक्ष र अप्ठ्यारोको पक्ष र परिस्थितिहरू त्यहीँबाट सुरु भएर जान्छ। त्यो भएको कारणले गर्दाखेरि कतै कतै अलि समस्याका पक्षहरू नहुने त होइनन् दर्शकवृन्द, ती अप्ठ्यारा पक्षहरू त नहुने त होइनन् दर्शकवृन्द। हो, त्यो अप्ठ्यारो, त्यो समस्या र त्यो पीडाको पक्ष र परिस्थितिहरूलाई मनन गरेर अगाडि बढ्दाखेरि अवश्य पनि साथ सफलताहरू प्राप्त हुनको लागि लक्ष्मीले आँखा खोलिदिनु पर्ने नितान्त आवश्यकता रहन्छ। लक्ष्मीले आफ्नो बार शुक्रबारको रूपमा मान्नुभएको छ। तसर्थ शुक्रबारको दिनमा माता भव्यलक्ष्मीको अर्थात् माता लक्ष्मीको आराधना हप्तामा एक दिन गर्नाले अर्थात् प्रातः समयमा उठेर आराधना गर्नको कारणले गर्दाखेरि अवश्य पनि लक्ष्मी प्राप्त अवश्य हुनेछन्। र हाम्रा त्यस्ता चाडबाडहरू छन्, त्यस्ता तिथिमितिहरू हुनेछन्, त्यस्ता विषयवस्तुहरू हुनेछन्। ती विषयवस्तु र ती परिस्थितिहरूलाई हामीले विचार पुर्याउँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने जहिले पनि लक्ष्मीको क्रमको लागि दर्शकवृन्द फेरि यहाँलाई एउटा अचम्म पनि लाग्न सक्छ। लक्ष्मीको वाहन भनेको उल्लु दर्शकवृन्द। उल्लु रातको 12 बजी मात्रै आँखा खोल्दछ। तसर्थ त्यो रातको 12 बजे आँखा खोल्ने भएको कारणले गर्दाखेरि श्री सम्पत्ति त कमायो तर त्यसको सञ्चित यदि गर्न सकेन भने हर हमेसा त्यो पीडादायक रूपमा रहन्छ, हर हमेसा अप्ठ्यारा पक्षहरूमा रहन सक्ने भएको कारणले गर्दा मध्यरात सिंह लग्नमा उल्लुले आँखा खोल्दछ। तसर्थ सिंह वाहिनी लक्ष्मीपति भगवान् श्री विष्णु, जसलाई हामीले विष्णु रराटमसी विष्णु सप्तृष्टि विष्णु शिवरसी विष्णु ध्रुवसी वैष्णवसी विष्णुवेत्वा, जहाँ भगवान् श्री विष्णुको उक्त मन्त्रद्वारा आराधना गर्नाले माता लक्ष्मीलाई प्रसन्न गराउनको कारणले गर्दा स्वयं वैष्णुदेवी पनि प्रसन्न हुने भएको कारणले गर्दा स्वयं उहाँहरू प्रसन्न हुँदाखेरि श्री सम्पत्ति प्राप्त हुन्छ दर्शकवृन्द। र अब
हामी यो विषयवस्तुलाई वास्तुपरकमा लिएर गएर पनि जोड्दछौँ। यहाँले आर्थिक पक्षता कमाउनु भयो, कतिपयलाई हामीसँग प्रश्नहरू पनि त्यस्तै प्रकारका आउँछन्। कता फर्केर दराज खोल्दा ठिक हुन्छ, कता फर्केर अर्थात् पैसाहरू राख्दा ठिक हुन्छ भन्ने पनि जिज्ञासाहरू धेरै जनमानसहरूमा रहेको छ। र त्यो जिज्ञासा हुनु पनि स्वाभाविक र सान्दर्भिक रूपमा भएको कारणले गर्दा कुबेरको वासस्थान हर हमेसा उत्तरतर्फ रहने भएको हुनाले कि पूर्व फर्केर तपाईँ आफूले पैसा राखेको दराज खोल्नुहोस् कि उत्तरतर्फ फर्केर तपाईँले दराज खोल्नुहोस्। दराजको मुख कि त पश्चिम फर्केको हुन्छ कि दक्षिणतर्फ फर्केको हुन्छ। त्यो हुँदाखेरि वास्तुशास्त्र सम्मत अन्तर्गत उचित मानिन्छ। कतिपय दक्षिणतर्फबाट उत्तर फर्काइएको अवस्थाहरू पनि देखिन्छ, कतिपयको पश्चिमबाट पूर्व फर्काइएको अवस्थाहरू पनि दराजहरूमा देखिन्छ। तर त्यो त्यति उचित र सान्दर्भिक रूपमा मानिँदैन दर्शकवृन्द। यदि तपाईँ आफूले केही बिगारिराख्नु भएको छ या बिग्रिराखेको अवस्था छ या जानी अन्जानीमा यदि तपाईँ आफूले यस्ता कार्यहरू गरिराख्नु भएको छ भने पूर्व फर्केर खोल्नुहोस् या उत्तर फर्केर खोल्नुहोस्। उत्तर विशेष कुबेरको वासस्थान हुने भएको कारणले गर्दाखेरि उत्तरै फर्केर कार्य गर्दाखेरिको अवस्थामा पनि लक्ष्मी प्रसन्न अर्थात् लक्ष्मी स्थिर रूपमा रहन्छन्। र लक्ष्मीलाई राख्दाखेरि दर्शकवृन्द तपाईँ हामीले फलाममा राख्नु त्यति उचित र उपयोगी मानिँदैन। अहिले यदाकदा हामीले देख्ने गरेका छौँ जसकी घर घरमा स्टिलका दराजहरू अर्थात् फलामका दराजहरूमा पैसा राख्ने अनि फलामकै सेपमा पैसा राख्ने पनि देखिएको अवस्था पनि रहेको छ। सायद सेप त फलामकै हुन्छ। फलाम स्वयं शनिको प्रतीकको रूपमा मानिन्छ। शनि जुन कि क्रूर ग्रहको रूपमा आर्थिक हानि नोक्सानी र आर्थिक पीडा दिने ग्रहको रूपमा पनि मानिन्छ। जहाँ शनिको कारणले गर्दा शनिसँग नै रिलेटेड भएको कारणले गर्दा फलाम स्वयं खनिज तत्त्वको रूपमा रहन्छ दर्शकवृन्द। अत्यन्तै प्रिय शनिलाई रहने कारणले अनि यमलाई पनि फलाम अत्यन्त प्रिय रहने भएको कारणले गर्दा तपाईँले आजदेखि पैसा भने फलामको दराजभित्र या अन्यभित्र जहाँ राख्नुहुन्छ तपाईँलाई हानि नोक्सानी अवश्य पनि गर्दछ। त्यसलाई स्वयं काठमा या अन्य चाँदी या सुनका बर्तनहरूमा या त्यस्तो खालको बन्द गर्ने स्थानमा राख्न सक्नुहुन्छ। र अनि तपाईँ हामीले हाम्रो आर्थिक पक्षको लागि अर्थात् पैसाहरू यदिलाई एकदम तालामा तालाभित्र ताला चोरीको कारणले गर्दाखेरि हेर्नु त लक्ष्मी कति चलायमान छिन्। तालाभित्र पनि ताला राखेर लुकाएर राख्नुपर्ने अवस्था रहेको छ। बाटामा खसेको पनि मान्छेले टिप्दछन्, चोरी चकारी पनि गर्छन्। विश्व परिप्रेक्ष्यमा जुन कि लक्ष्मीलाई तानेर लैजाने कतिको इच्छा र चाहनाहरू रहेको छ दर्शकवृन्द। थोरै विचार गर्नुहोस् त, थोरै गहिरो रूपमा सोच्नुहोस् त। तसर्थ लक्ष्मीलाई बन्द गरेको भरमा बन्द हुन्न दर्शकवृन्द। उनी चलायमान छिन्। तसर्थ एउटाको हातमा आयो अर्कोमा जाने, अर्कोमा आयो अर्कोमा जाने र अर्कोबाट अर्को एवं क्रम हुँदै हुँदै त्यो अस्थिरताको रूपमा रहने र त्यो अस्थिरता रूपबाट नै दर्शकवृन्द स्थिरतामा परिणत गर्नको लागि हामीले यस्ता विषयवस्तुहरूलाई अवलम्बन यदि गऱ्यौँ भने पक्कै पनि लक्ष्मी स्थिर रूपमा रहनुहुनेछ। र लक्ष्मीलाई आराधना गर्ने त्यस्ता पर्वहरू जुन रहन्छन् ती पर्वहरूमा आराधना गर्दै यदि अगाडि बढ्यौँ भने पक्कै पनि लक्ष्मी स्थिर भएर रहन्छन्। र अनि साथसाथै दर्शकवृन्द अहिलेको यो जुन समय रहेको छ, जुन एक त हामी अहिले कलियुगको पक्षमा रहेका छौँ, त्यसमा पनि हामी करिबन शताब्दीहरू पार गर्दै गर्दै आइराखेका छौँ। र यो पार गर्ने क्रमको पक्षमा पनि अत्यन्तै यो युगीन भनेको समय जुन कि अत्यन्तै पीडादायकको समयमा पनि रहेको छ, अप्ठ्यारा समयमा पनि रहेको छ। यस्तै विषयवस्तुहरूको लागि मानवहरूको अत्यन्तै दौडधुप र व्यस्तताहरू पनि रहेको छ। 24 घण्टा मानव यही लक्ष्मी प्राप्तिको लागि दौडधुप गरिराखेका अवस्था छन्। तर बुझ्ने सिद्ध महापुरुषहरूले यो के पनि होइन, यसलाई कुनै मोह राख्नु आवश्यकता छैन। मोह गर्नु यो बेकार चिज हो, यो नाशवान चिज हो। नाशवान चिजलाई पछाडि लागेर कुनै पनि औचित्य रहँदैन भनेर त्याग गरिएको अवस्थाहरू पनि देखिन्छ। तर त्यो त्याग सँगसँगै दर्शकवृन्द खानीदेखि लाउनीसम्म अर्थात् तपाईँको चाहिँ सबै विषयवस्तु महाश्रमदेखि लिएर अन्य निर्माण गर्न त अवश्य पनि पैसा त चाहिन्छ नि। तसर्थ नीति श्लोकहरूमा व्याख्या गरेको छ धनात् धर्मत ततत् सुखम भनेर भनिन्छ। धन भए धर्म र धर्म भए धन। तसर्थ यस्ता विषयवस्तुहरूको पक्ष र परिस्थितिहरूलाई हृदयङ्गम गर्दाखेरि दर्शकवृन्द हामीले धर्म यदि गर्नु परेको खण्डमा पनि धनको आवश्यकता हुन्छ र त्यो धनको आवश्यकताकै कारणले गर्दाखेरि धर्मको क्रम रहन्छ। र धर्म भनेकै भगवान् श्रीकृष्णले गीतामा अर्जुनलाई बताउनुहुन्छ, अर्जुन श्री सम्पत्ति ऐश्वर्य जति छ तिमी कमाऊ, तर
तिमीले कमाएको चिज कमसेकम 10% भने समाजमा प्रयोग गर। र लक्ष्मीको क्रमको लागि आदरणीय महानुभावहरू हामीले राख्ने क्रम र सञ्चितको क्रममा यहाँहरूलाई हामीले व्याख्या गरिराखेकै छौँ। तसर्थ जुन कि हामीले अहिले घरमा पैसाहरू नराखेर बैंक या वित्तीय संस्थाहरूमा राख्ने गर्छौँ, या हामीले लकरहरूदेखि लिएर अरू स्थानमा त्यसरी राख्ने जुन प्रचलन रहेको छ भने कतै बैंक या वित्तीय संस्थामा पनि हामीले पूर्व या उत्तर फर्केका लकरहरू जुन रहन्छन् ती लकरहरू भने उत्कृष्टताको पक्षमा रहन्छ, जहाँ हामीले सुन राख्दछौँ या जहाँ हामीले पैसाहरू राख्दछौँ। तसर्थ यदि हामीले यस्तो विषयवस्तुहरूलाई हृदयङ्गम गऱ्यौँ अर्थात् यो विषयवस्तुहरूलाई एकदमै बढी विचार गऱ्यौँ भने अवश्य पनि आदरणीय महानुभावहरू लक्ष्मी प्रसन्न अवश्य पनि हुनुहुनेछ। र एवं क्रम यहाँहरूलाई मैले लक्ष्मीको जुन अघि मन्त्र पनि यहाँहरूलाई बिन्ती गरेँ र अनि साथसाथै जप्ने जुन एउटा अझ छोटो मन्त्र पनि म यहाँलाई ओम महालक्ष्मी नमः मन्त्र जुन रहेको छ त्यो मन्त्र पनि मैले यहाँलाई अर्पण गरिसकेको छु, लामो यदि नसक्दा छोटो गरेर। र अनि त्यसमा जुन कि सञ्चित हुनको लागि जस्तै लक्ष्मीलाई प्रिय हुने क्रिस्टल श्री यन्त्र नम्बर 1 र नम्बर 2 कमलगट्टाको जुन माला रहन्छ, अनि भोजपत्र र रक्तचन्दन पनि युक्त भएर यदि पैसाहरू राख्यौँ भने सञ्चित अवश्य पनि रहन्छ। त्यो सञ्चित रहने भएको कारणले गर्दाखेरि जुन कि चाहेको खण्डमा मसँग यति छ, म यति गर्दैछु र मसँग अब यति हुँदैछ र म यसरी अगाडि बढ्छु भनेर जुन कि एउटा प्लान जुन बनाइन्छ, जुन योजनाहरू बनाइन्छ, त्यो योजना अवश्य पनि सफल हुने भएको कारणले गर्दा घरको पक्षमा भने दर्शकबिन जहिले पनि हामीले पूर्व र उत्तरपट्टिको स्थान जहाँ कुबेरको वासस्थान, जसलाई हामीले उत्तर स्थानको रूपमा मानिन्छ, जहाँ कि जुन कि लक्ष्मी माताको जुन आगमन उत्तरतर्फबाट नै आउने भएको कारणले गर्दाखेरि गृह निर्माणको क्रममा अर्थात् अफिसियल निर्माणको क्रममा या बैंक या वित्तीय संस्थाहरू निर्माणको क्रममा या जहाँ आर्थिक कारोबार हुने स्थानहरू जहाँ रहन्छन् त्यो स्थान भनेको सर्वोत्कृष्ट स्थानको रूपमा उत्तरलाई मानिन्छ दर्शकवृन्द। तसर्थ यो उत्तर स्थान भनेको जहाँ हामीले भान्सागृह बनाउन मिल्दैन, जहाँ शौचालयहरू निर्माण गर्न मिल्दैन, जहाँ तपाईँको चाहिँ यो धनासार गृहको स्थानमा अरू कुनै पनि विषयवस्तुहरू नगरिकन जसलाई हामीले ढुकुटीको रूपमा राख्न यदि सक्यौँ भने त्यहाँबाट पाउने ऊर्जा शक्ति र त्यहाँबाट पाउने जुन कि लक्ष्मीको स्थान अवश्य पनि प्राप्त गर्न सक्दछौँ दर्शकवृन्द। तसर्थ जुन कि मानव भइसकेपछि त्यो बचपनदेखि लिएर वृद्धावस्थासम्म तपाईँ हामीले कति खर्च गर्दछौँ हेर्नुहोस् त। जन्मिने बित्तिकैदेखि लिएर शिक्षा दीक्षा वैवाहिक जीवन अनि घर गृह मोटर साधन रोग व्याध पारिवारिक सन्तान मातापिता घर कति ठाउँमा जाने ठाउँ छ लक्ष्मीको, कति ठाउँमा तपाईँ हामीले छर्नु पर्ने हुन्छ। कहिलेकाहीँ त एकजनाको कमाइद्वारा सारा घरलाई हेर्नुपर्ने हुन्छ या सबै घरले कमाएर पूर्णता पनि भएको अवस्था पनि हुन सक्दछ। कतिपय घरमा आर्थिक पक्ष सबल नभएका व्यक्तिहरूको लागि भने कति कठिन पक्षहरू रहेको छ। खानु पर्यो, लाउनु पर्यो, समयअनुसार चल्नु नै पर्यो दर्शकवृन्द। हो त्यसैको केही हल्का उपाय भनेकै लक्ष्मीको स्थिरताको क्रम घर निर्माण गर्दा उक्त स्थानमा तपाईँहरूले वास्तुशास्त्र सम्मत अन्तर्गत ठुलो विचार पुर्याउनुपर्ने हुन्छ। जुन कि यदि हामीले त्यसलाई अवहेला नगर्यौँ, जुन कि हामीले उक्त स्थानलाई वास्ता गरेनौँ, त्यो उक्त स्थानलाई कुनै पनि पास्ताहरू गरेनौँ अर्थात् तपाईँ हामीले मनन गरेनौँ, चिन्तन गरेनौँ भने पीडाको पक्ष रहन्छ। जहाँ हामीले त्यो पीडा प्राप्त हुन थाल्छ त्यसपछि बिस्तारै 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 गरेर काम गर्ने कुनै पनि मनस्थितिहरू बन्दैनन् दर्शकवृन्द। मानवको मन हो, त्यो मन वितृष्णा हुँदै जान्छ, मन खिङ्दै जान्छ, मनलाई पीडाहरू हुँदै जान्छ, मनबाट त्यस्ता कुराहरू निक्लिँदै जान्छ। त्यस पछाडि मान्छेले जघन्य अप्ठ्यारा पक्षहरू गर्न थाल्छ, पीडाका पक्षहरू गर्न थाल्छ, पीडाका विषयवस्तुहरू लिन थाल्छ। तसर्थ फेरि पुनरैपि जननम र पुनरैपि मरणम, जुन कि जन्मियो कर्मको लागि तर त्यस्तै पीडाको कारणले गर्दा उसले मृत्युको ढोकाहरू घचघच्याउनु पर्ने अवस्था हुन्छ र आफ्नो कर्मको प्रभावको कारणले गर्दाखेरि फेरि सारा सम्पूर्ण यो 84 लाखका योनिहरू जुन रहेका छन् त्यसमा भुक्तभोग्य भएर जानुपर्ने अवस्थाहरू बन्न थाल्दछन् र त्यो भुक्तभोग्यको क्रम सँगसँगै दर्शकवृन्द यदा कदा कति पीडाका पक्ष र पीडाका परिस्थितिहरू बनेर जान्छन्। त्यसलाई भने तपाईँ हामीले विचार पुर्याउनु र तपाईँ हामीले मनन गर्नु, तपाईँ हामीले चिन्तन गर्नु र अरू विषयवस्तुहरूमा कार्यान्वयन गर्नु ठुलो भूमिकाको रूपमा रहन्छ। मैले यहाँहरूलाई
लक्ष्मीकै विषयवस्तुहरूको बारेमा आज सम्पूर्ण कार्यक्रम पस्किराखेको छु। कारण किन भन्नुहुन्छ भने सबै दुखी छन्। श्री सम्पत्तिको बारेमा देश छोडेर परदेश पुग्नु परेको छ, परदेशबाट पनि दर्शकबिन स्वदेश आउनु परेको छ। कोही कता परिवार छिन्न भिन्न छ। तसर्थ यो छिन्न भिन्न परिवार केले गराइराखेको छ त? देशको द्वन्द्व केले बनाइराखेको छ? एक आपसमा मानसिक अशान्ति र पीडा केले बनाइराखेको छ? सरकारी तवरहरूमा पीडा र अप्ठ्यारा पक्षहरू किन भइराखेका छन्? सरकार किन तपाईँको चाहिँ पीडितको पक्ष रहेको छ? आर्थिक मन्दी किन भइराखेको छ? दिवालियाका क्रमहरू देशहरू किन परिराखेका अवस्थाहरू छन् त? दर्शकबिन, हातमा सम्पूर्ण कुरा हुँदाहुँदै पनि, मानवमा सम्पूर्ण कुराहरू रहँदै पनि, मानवमा सम्पूर्ण विषयवस्तुहरूको पक्ष र परिस्थितिहरू हुँदाखेरिको पक्षमा पनि किन त्यो मानव दुखी हुन्छ? किन त्यो मानवले कर्म गर्न सकिराखेको अवस्था छैन? किन त्यो चिज सञ्चित नभइराखेको छ त भन्दा दर्शकबिन, तपाईँ हामीले मनन गर्नुपर्ने विषय भनेको सही सदुपयोग गर्न नजानेर, जुन कि मैले यहाँलाई उद्बोध गरिसकेँ, सही सदुपयोग गर्ने खालका ग्रहको क्रम जुन रहेको छ, त्यो ग्रहको क्रमको बल प्रभावको कारणले गर्दाखेरि पनि त्यो पीडा र त्यो अप्ठ्यारा पक्षहरू रहन्छन्। तसर्थ हामीले विचार गर्नुपर्ने विषयवस्तु र हामीले मनन गर्नुपर्ने विषयवस्तु र अनि हामीले सोच्नुपर्ने विषयवस्तु भनेकै त्यो विषयवस्तु हो। त्यो विषयवस्तुको क्रम के हो त दर्शकवृन्द भन्दाखेरि, आएको चिजलाई सही तरिकाले सदुपयोग गर्न जान्नुपर्छ, लिन जान्नुपर्छ। लिइसकेपछि त्यो विषयवस्तुलाई दिन पनि जान्नुपर्ने हुन्छ। तर दिँदाखेरिको अवस्थामा कसरी दिने त, कसरी लिने त भन्ने पनि विषयवस्तुहरू रहेको छ। मान्छेले सोच्ने बित्तिकै एकदम स्वाट्टै सोच्दछ, करोडौँ रुपियाँको तपाईँको चाहिँ पीडाहरू दिन थाल्छ, राष्ट्रलाई त्यस्तै खालको धोकाहरू दिन थाल्दछ। त्यस्तैले गर्दाखेरि जेल मुद्दा मामला र अप्ठ्यारा पक्षहरू रहन्छन्। तसर्थ महानुभावहरू, जुन कि मैले 3वटा ग्रहको बल प्रभाव सँगसँगै बुध, शुक्र र बृहस्पति, यी तपाईँ आफूसँग सकारात्मक भएको खण्डमा, तपाईँ आफूसँग राम्रो भएको खण्डमा र तपाईँसँग मिलेको खण्डमा अवश्य पनि त्यसले दिने ऊर्जा शक्ति र त्यसले दिने कार्यमा सफलता र त्यसले दिने सहजताको क्रम र सफलताको क्रम र उन्नति प्रगतिको पथ र पक्षको लागि भने हर हमेशा शान्ति र समृद्धि अवश्य पनि तपाईँ हामीलाई प्राप्त हुन्छ। त्यो शान्ति भनेकै काम चल्नु हो जीवनलाई, र अनि साथसाथै उन्नति प्रगतिको परिस्थिति र वातावरणहरू मिलाएर जानु हो, सन्ततिहरूमा खुसी ल्याउनु हो। धेरै भएर पनि त्यसले कुनै पनि शान्ति दिँदैन दर्शकवृन्द। यति सर्वत्र विवर्जयत भनेर भनिएको छ। जहाँ अति हुन्छ त्यो अवश्य पनि बिग्रेर जान्छ, जहाँ अति हुन्छ त्यो त्यत्तिकै समस्या भएर जान्छ, जहाँ अति हुन्छ त्यो पूर्ण रूपमा अप्ठ्यारा पक्षहरू बनेर जान्छन्। तसर्थ त्यो अप्ठ्यारा पक्ष र त्यो अप्ठ्यारो परिस्थिति र त्यो वातावरणहरूलाई हृदयङ्गम गर्नको लागि अनि साथसाथै त्यसको मार्गलाई प्रशस्त रूपमा अगाडि बढाउनको लागि दर्शकवृन्द हर हमेशा तपाईँको जन्मदाको साइत अर्थात् जन्मदाको कुण्डलीको आधारमा लक्ष्मी योग, बृहस्पति र चन्द्रमा, मङ्गल र चन्द्रमा, शुक्र र चन्द्रमाको युक्ति भएर यदि मानव पैदा भयो भने त्यसले त्यस्ता विषयवस्तुहरूलाई सञ्चित गर्न सक्छ। पाएको चिजलाई सही तरिकाले सदुपयोग गरेर अगाडि बढ्न सक्दछ। शान्ति र समृद्धिका पक्ष र परिस्थितिहरूलाई हृदयङ्गम गरेर अगाडि बढ्न सक्दछ। र साथसाथै दर्शकवृन्द उसले पाउनुपर्ने मान सम्मान इज्जत प्रतिष्ठा त्यही पैसाले नै दिन्छ दर्शकवृन्द। तसर्थ तपाईँ हामी धेरै पैसाको पछि नलागौँ। तपाईँ हामी यथाकदा एकदम यस विषयमै बढी पीडाको महसुस नगरौँ। जसरी हामीले साधना र आराधनाको क्रमले शान्ति र समृद्धि प्राप्त गरौँ, चाहिने मात्रै तपाईँ हामीले लियौँ र चाहिने मात्रै तपाईँ हामीले खर्चमा लिएर जाउँ। समय सान्दर्भिक र समयको परिस्थिति र कालचक्रलाई बुझेर यस्ता विषयवस्तुहरूलाई यदि हामीले अगाडि बढायौँ भने दर्शकवृन्द त्यो शान्ति, त्यो समृद्धि र त्यो उन्नति त्यही चिजले तपाईँ हामीलाई प्रदान गर्दछ। तसर्थ त्यो चिजले प्रदान गर्नको लागि हर हमेशा यस्ता विषयवस्तुहरूको भने ठुलो भूमिका रहन्छ। त्यो ठुलो भूमिका र त्यो पक्ष र त्यो विषयवस्तुहरू प्राप्त गर्नको लागि सच्चा कर्मको आवश्यकता छ, सच्चा धर्मको आवश्यकता छ, सच्चा मनको आवश्यकता छ
सच्चा हृदयको आवश्यकता छ, सद्पात्रताको आवश्यकता छ। पात्रतात् धनमाप्नोति, धनात् धर्मत ततत् सुखम, अर्थात् सद्पात्र भयो भने त्यो सधैँभरि सुख शान्ति समृद्धिको पक्षहरू प्राप्त गरेर जान्छ। त्यसले सधैँ उन्नतिको पत्र पक्षहरूलाई लम्काएर जान्छ, शान्ति प्राप्त गरेर जान्छ। तसर्थ वास्तुपरक लक्ष्मीलाई कुन स्थानमा राख्ने, कस्ता चिजहरूको अर्पण गर्ने, कहिले कहिले साधना गर्ने, कहिले कहिले ती लक्ष्मीको आराधना गर्ने, हप्तामा कुन दिन गर्दा उचित हुन्छ, उपयोगी हुन्छ भन्ने विषयवस्तु मैले यहाँलाई पस्केको कारणले गर्दा यस्ता विषयवस्तुहरूलाई यहाँले हृदयङ्गम गर्नुभयो भने शान्ति समृद्धि अमन चयन मान सम्मान इज्जत प्रतिष्ठा अवश्य पनि प्राप्त हुन्छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।